4 फेब्रुअरी 2026 साँझको करिब 4 बजे म काठमाडौँबाट मेरो घर उदयपुर गएको थिएँ। घरको केही प्राइभेट कामहरू थिए। त्यो कामहरू 1-2 दिनमा सकियो पनि। धेरै समयपछि घर आएर होला गाईघाटमा ठुलोबाले खाना खान बोलाउनु भयो। मलाई लाग्यो लुच्चा आज त मासु भात खान पाइने भयो। त्यही भएर म ठुलोबाकोमा खाना खान गएँ। ठुलोबाकोमा पुगेपछि यसो हँसी मजाक अनि गफगाफ चल्यो। ठुलोबाको 18-19 वर्ष जतिको एउटा छोरो छ। प्राइभेसीको कारणले म उसको नाम त मेन्सन गर्दिन, तर लेट सपोज उसको नाम अभिज्ञान हो। अभियान वान अफ द प्यारो भाइ मध्ये एक हो। हामी दुईजना गुच्चा खेल्दादेखिको साथी हौँ। सानोमा गुच्चा खेल्दा म कहिलेकाहीँ उसको ढुकुरमा हानिदिन्थे अनि ऊ रुँदै घर जान्थ्यो। मम्मी बाबालाई सुनाइदिन्थ्यो अनि मैले चाहिँ गाली खान्थेँ। तर खैर यो सब बच्चा बेलाको कुरा हो। प्राय अभिज्ञानले मलाई सबै कुरा सेयर गर्थ्यो। आज उसँग कुरा गर्ने क्रममा उसले आफ्नो ब्रेकअपको बारेमा भन्यो, गहभरि आँसु पार्दै अनि आफ्नो नियाउरो अनुहार बनाउँदै, दाई म अझै पनि मुभ अन हुन सकिरहेको छुइनँ यार। मैले केही भन्नुभन्दा अगाडि नै ठुलो मम्मीले खाना खाना आऊ भनेर बोलाउनु भयो। यतिकैमा हामी कन्भर्सेसनलाई थाती राखेर खाना खान गयौँ। फर्चुनेटली माछा पाकेको रहेछ। म मक्ख भएँ। मेरो खुसीको त सीमा नै रहेन। यो धरतीमा आएको सफल भएछ जस्तो अनुभव हुन थाल्यो। खैर खाना खाने क्रममा अभिज्ञानले ठुलो बाबालाई प्रश्न सोध्छ, बाबा बाबा यो पालि भोट केमा हाल्ने? केपी बुढालाई सपोर्ट गर्नुहुन्छ कि बालनलाई? खासमा यो टपिक अहिले हरेक घरको नेसनल डिबेटको मुद्दा बनेको छ। ठुलोबाले के जवाफ दिनुहुन्छ होला भन्ने मेरो मनमा कौतूहलता जागो। ठुलोबाले कसलाई भोट दिनुहुन्छ होला त साथी हो? ठुलोबाले के रिप्लाई दिनुभयो भन्नुभन्दा अगाडि म उहाँको थोरै ब्याकग्राउन्ड भन्न चाहन्छु। 1960 देखि 70 को बेला आमाको पाठेघरबाट नाना पाटेघर जसरी थुतुन निकाल्न थाल्नु भएको थियो। मतलब उहाँको उमेर करिब 55 वर्षदेखि 60 वर्षको रहेको मेरो अनुमान छ। फ्यान्सी वेमा भन्ने हो भने उहाँ अहिले जेन एक्समा पर्नुहुन्छ। ठुलोबा 15-16 वर्षको कलिलो उमेर हुँदा नै उहाँको पिताश्रीको मृत्यु भएको थियो। बाबा विदेशी घरको जेठो छोरा अनि घरमा मम्मी, एकजना भाइ र 2 जना बहिनी गरी 5 जना परिवारमा हुनुहुन्छ। मोटामोटी भन्नुपर्दा ठुलो बाबाको चाइल्डहुड एकदम स्ट्रगलिङ रह्यो। त्यो बेलाको समय नेपालको लिटरेसी रेट 10% को थियो। मतलब 100 जना बच्चा बच्ची छन् भने करिब 10 जनाले मात्र लेखपढ गर्न पाउँथे। एसएलसी पास गर्न निकै गाह्रो मानिन्थ्यो। करिब 200 जना विद्यार्थीमा 4-5 जनाले मात्र एसएलसी पास गर्थे। ठुलो बाबाको मम्मी अलिक बिरामी हुनुहुन्थ्यो। मतलब घरको काम गर्न सक्नुहुन्थेन। मतलब घरको सबै जिम्मेवारी 16 वर्षे फुच्चो केटोको काँधमा थियो। ठुलोबा बिहानै सबेरै उठेर खेतको काम गर्नुहुन्थ्यो अनि खाना पकाउन लाग्नुहुन्थ्यो। खाना खाएर छिटो छिटो दगुर्दै दगुर्दै स्कुल जानुहुन्थ्यो। यो रुटिन लामो समयसम्म चल्यो। आफ्नो फाइनान्शियली विक ब्याकग्राउन्ड रहँदा रहँदै पनि उहाँले एसएलसी पास गर्नुभयो। अहिले त एसएलसी पनि सी भइसक्यो अनि कोही कोही मात्र फेल हुन्छन्, जबकि त्यो बेलामा कोही कोही मात्र पास हुन्थे। ठुलो बाबाले मास्टरसम्मको अध्ययन सक्नुभयो अनि विगत 35 वर्षदेखि उदयपुरको एक प्रतिष्ठित विद्यालयमा प्रिन्सिपल हुनुहुन्छ। तपाईहरुलाई लागिरा होला म यहाँ ठुलो बाबाको फ्लेक्स हानिरहेको छु, तर त्यस्तो होइन। पढ्दै जाने क्रममा ठुलो बाबालाई मार्क्सिजम विचारधाराले निकै प्रभावित गर्यो। मोटामोटी यति बुझ्नु कि विगत 35 देखि 30 वर्षसम्म उहाँले नेकपा एमालेलाई मात्रै भोट हाल्नुभयो। साथीहरु के लाग्छ तपाईहरुलाई यो पालि ठुलो बाबाले कसलाई सपोर्ट गर्नुहुन्छ होला? ती व्यक्ति जो 25 देखि 30 वर्षसम्म मार्क्सिजम विचारधारा बोकेर अगाडि बढे उनीहरुले यो पालि कसलाई सपोर्ट गर्लान् त? र अभिज्ञान भाइले ठुलो बाबालाई बाबा बाबा यो पालि कसलाई भोट हाल्ने भनेर सोध्दा ठुलो बाबाले के उत्तर दिनुहुनु भयो होला? केही समय प्रतीक्षा गर्नु होला, म अगाडि कहानीमा भन्ने नै छु। गाईघाटमा ठुलो बुवाकोमा खाना खाएपछि मेरो बिहानै काठमाडौँको गाडी थियो र मलाई अभिज्ञान भाइले बस पार्कसम्म छोडिदियो।
यतिकैमा गाडी आयो, म चढे। अभिज्ञान भाइले फेरि पनि न्याउरो र रुन्चे स्वरमा भन्यो, दाई तपाईँ पनि मलाई छाडेर जाने? म अझै पनि मुभ अन हुन सकिरहेको छैन। मैले केही भन्न लागेको थिएँ, यतिकैमा गाडी हिँडिहाल्यो। अभिज्ञान भाइले यहाँ भनेको दाई म मुभ अन हुन सकिन भन्ने कुरा अन्तिमसम्म याद राख्नु होला, किनभने यो भिडियोमा डट कनेक्ट हुनेवाला छ। जे होस्, केटाको 6 वर्षको रिलेसनसिप मुभ अन हुन गाह्रो नै हुँदो रहेछ। म काठमाडौँ आइरहेको गाडीमा थिएँ। गाडीमा बस्दा बस्दा एकदमै अल्छी लाग्यो। बेलुका सुत्दा भगवान भोलि गाडीको साइडमा चाहिँ केटी होस् है भनेको थिएँ, तर साइडमा पर्नुभयो एकजना बा। भरोसै उड्यो मेरो त भगवानदेखि पनि। बासँग के कुरा गर्नु खोइ भनेर डाटा खोलेर फेसबुक खोले। फेसबुकमा मैले जे देखेँ त्यसले मलाई लगभग 1 हप्तासम्म सोच्न बाध्य बनायो। यो कसरी हुन सक्छ भनेर। म कतै निद्रामा त छुइनँ, यस्तो हुनै सक्दैन भन्ने भाव मेरो मनमा आयो। यो सबै घटनाहरू म रियल घटना सुनाइरहेको छु। हालाकि म प्राइभेसीको कारणले नाम मेन्सन गर्न सक्दिनँ, तर यो सब घटनाहरू सत्य हो। खासमा कुरो के भएको थियो भने, जब मैले फेसबुक खोले, मेरो अङ्कलले फेसबुकमा रिल सेयर गर्नुभएको थियो। रिल केपी ओलीको सपोर्टमा थियो। त्यो भिडियोमा बालेन शाह भन्दा केपी लाखौं गुणा राम्रो खतरा भन्ने थियो। सुरुमा त मलाई लाग्यो अङ्कलले मिमी सेयर गर्नुभयो, तर के थाहा साँच्चीकै अङ्कलले केपी बुढालाई सपोर्ट गर्नु हुँदैछ कि भन्ने मनमा ख्याल आयो। र मैले खटाक्कसँग फोन घुमाएँ र टाइप गरेँ, अङ्कल भोट कसलाई, बालेनलाई कि केपी बुढालाई? अङ्कलको उमेर लगभग 52-53 वर्षको रहेको छ। मैले अघि नै भनिहालेँ, त्यति बेला 10% को मात्र लिट्रेसी रेट थियो। त्यो जमानामा पढ्नु एकदमै ठुलो कुरा मानिन्थ्यो। मेरो अङ्कल पेसाले लयर हुन्। जे होस्, त्यो बेला पढे लेखेका मान्छेहरू अहिले केपी बुढालाई सपोर्ट गरिरहेछन्। त्यतिकैमा मेरो साइडमा बसेका बा, जो झट्ट हेर्दा 60-70 वर्षका थिए, कालो सुरुवाल, सेतो सर्ट र माथि कोट अनि आँखामा चस्मा लगाएका बुढाबा। मैले ती बालाई सोधे, बा कुन पार्टीलाई सहयोग गर्ने हो योपालि, केपीको कि बालेनको? त्यत्रो जेन्जीलाई उचालेर लग्यो, सिंहदरबारमा आगो लगाउन लगायो, संसद भवन जलाउन लायो, देशमा रडाको मचाउन लगायो, अनि त्यसको नेतृत्व लिने बेलामा चाहिँ लुकेर बस्यो। किन बालनलाई सपोर्ट गर्ने भनेर बाले भने। म उहाँको जवाब सुनेर छक्क परे र मनमा नै सोच्न थाले, भनेपछि बाले त्यही हत्यारालाई नै सपोर्ट गर्ने रहेछन्। यतिकैमा अङ्कलको म्यासेजको रिप्लाई आयो, अघि मैले गरेको थिएँ नि, कसलाई सपोर्ट गर्नुहुन्छ अङ्कल भनेर। भोट त हेर भतिज, सूर्यलाई नै दिनुपर्छ भनेर म्यासेज लेखिएको थियो। त्यो म्यासेज देखेर मेरो मनमा एउटै मात्र प्रश्न उब्जिरह्यो, कसरी यति पढे लेखेको मान्छेले एमाले जस्तो हत्यारा पार्टीलाई भोट हाल्न सक्छ भनेर। तर यो प्रश्नले मलाई एउटा प्याटर्न देखायो। प्राय जसो 55 देखि 70 वर्षका जनताले केपी, शेरबहादुर देउवा र प्रचण्डलाई रुचाएको देखे। मैले यो उमेरसम्मको सबैलाई भनेको होइन, तर प्राय जसोले। यो प्याटर्न नोटिस भएपछि म रिसर्च गर्न बाध्य भएँ कि किन पुराना पिढीहरूले पुरानै पार्टीलाई रुचाइरहेका छन्। एउटा सानो डिस्क्लेमर दिउँ कि यदि यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नु भएन भने तपाईँले रिग्रेट गर्नुहुनेवाला छ। मार्क माई वर्ड। म तपाईँको होस्ट विवेक अनि जेन्जी भाइ प्रेजेन्ट्स वाइ पुरानो पिढी प्रिफर्स केपी बा। मेरो अङ्कलले ओलीलाई सपोर्ट गरेको देख्दा मलाई साँच्चै नै अचम्म लागिरहेको थियो। के कारण होला कि अङ्कलले एक यसरी बुढा नेताको गुणगान गाइराख्नु भएको छ। साँच्चै भन्नुपर्दा मेरो रगत भुलुक भुलुक भएर उम्लिरहेको थियो कि कसरी यत्तिको पढे लेखेको मान्छेले गिरीबन्धुमा भ्रष्टाचार गर्नेलाई सपोर्ट गर्न सक्छ। जेन्जी आन्दोलनमा यिनकै पालामा 19 जनालाई गोली हानेर मारियो। ओलीले चाहेको भए कोही पनि मारिनेवाला थिएनन् त्यो दिन। कसरी कसैले यस्ता ज्यानमारालाई सपोर्ट गर्न सक्छ? प्रधानमन्त्री जसले आफ्नै युवालाई खाडीमा बेच्छ, त्यस्ता दलाल, घुसखोर, हत्यारालाई किन मेरो पढे लेखेको अङ्कलले सपोर्ट गरिरहेछन्? केही बेर टोटलेपछि
म एउटा कन्क्लुजनमा पुगेँ। अङ्कलको ब्रेन वास हुनुको पहिलो कारण रहेछ अल्गोरिदम। तपाईँले कहिले एउटा कुरा नोटिस गर्नु भएको छ कि तपाईँले जस्तो भिडियो हेरो त्यस्तै भिडियो रेकमेन्डेसनमा आइरहन्छ। यदि ख्याल गर्नुभएको छैन भने अब गर्नुहोला। अल्गोरिदमको गेम म एउटा उदाहरण दिएर स्पष्ट गर्न चाहन्छु। एक दिनको कुरा हो, मेरो मम्मी टिकटकमा सासु बुहारीको भिडियो हेर्दै हुनुहुन्थ्यो। त्यो भिडियोमा सासुले बुहारीलाई दुःख दिन्छन् भनेर देखाइरहेको थियो। भिडियो हेरिरहँदा मम्मी हुक हुक गर्दै रुन थाल्नुभयो। सासुहरू यस्तै दुष्ट हुन्छन् भन्ने भाव उहाँको मनमा थियो। अल्गोरिदमको कमाल हेर्नुहोस्, जस्तो भिडियोमा वाच टाइम बेसी छ त्यस्तै भिडियो मात्र रेकमेन्डेसनमा आइरहन्छ। मम्मी त्यो खालको भिडियो हेर्दा हेर्दा कन्भिन्स भइसक्नु भएको थियो कि सासुहरू दुष्ट हुन्छन् र बुहारीलाई दुःख दिन जन्मेका पर्साती हुन् भनेर। म अर्को एउटा घटना बताउन चाहन्छु। यो कथा हो मेरो हजुरआमाको। लकिली मेरो हजुरआमा जिउँदो हुनुहुन्छ। हजुरआमासँग नि एउटा मोबाइल छ। अनि संयोगवश छोराछोरीसँग कुरा गर्न पर्पसले उहाँ फेसबुकमा पनि हुनुहुन्छ। दसैँको दिन थियो, आमा फेसबुकमा भिडियो हेर्दै हुनुहुन्थ्यो। आमाले के हेर्नु हुँदो रहेछ भनेर म नि उत्सुक भएँ अनि मैले आमाको फिड चेक गरेँ। हजुरआमा पनि सासु बुहारीवाला कन्टेन्ट हेर्नु हुँदो रहेछ, तर यहाँ ट्विस्ट थियो। यहाँ चाहिँ बुहारीले सासुलाई दुःख दिइरा थिइन्। अल्गोरिदमको कमाल हेर्नुहोस् कि जुन भिडियो हेऱ्यो त्यही भिडियो देखाउँछ। हजुरआमा कन्भिन्स भइसक्नु भएको छ कि सबै बुहारी दुष्ट हुन्छन् भनेर। एकतर्फ सासुआमालाई लाग्छ बुहारी दुष्ट हुन्छन्, अर्कोतर्फ बुहारीलाई लाग्छ सासुआमा दुष्ट हुन्छन्। तर सत्य के हो? सत्य यो हो कि कसरी अल्गोरिदमले सेम कन्टेन्ट देखाएर तपाईँको ब्रेन वास गरिदिन्छ। मेरो अङ्कलको केसमा आउँदा अङ्कल पनि केपीलाई सपोर्ट गरेको भिडियो हेर्नुहुन्थ्यो। अल्गोरिदमले उहाँलाई यस्तै खालका भिडियो देखाउन थाल्यो। गाडीमा किन ती बाजेले चाहिँ ओलीलाई सपोर्ट गरेका होलान् भन्ने प्रश्नले सताइरह्यो। नेपालमा 4 युवा मध्ये 1 युवा बेरोजगारी छन्। सँगैको छिमेकी चीन र भारतले ठुलो फड्को मारिसक्यो। नेपाललाई प्रचण्ड, देउवा र केपी जस्ता नेताले खोक्रो बनाएको तथ्य हुँदाहुँदै पनि किन ती बाजेले ओलीलाई सपोर्ट गरेको भन्ने प्रश्न बारम्बार मनमा आइरह्यो। 4-5 घण्टा रिसर्च गरेपछि बल्ल बल्ल उत्तर पाएँ र उत्तर थियो सङ्क कस्ट फ्यालेसी। सङ्क कस्ट फ्यालेसीलाई यो इक्जाम्पलबाट बुझौँ। मान्नुहोस् तपाईँले फिल्म हलबाट मुभीको लागि भनेर टिकट किन्नुभयो। फी 1200 थियो। मुभी हेर्न तपाईँ र तपाईँको पार्टनर जानुभयो। 3000 जति खर्च भयो। तर पनि तपाईँ खुसी हुनुहुन्छ किनभने तपाईँको योजना रोमान्टिक हुनु थियो। बिस्तारै पार्टनरतिर लिन हुने, हात समात्ने, अङ्गालो मार्ने र मुखका छोपेर मोही खाने। मुभी सुरु भएको 10 मिनेटमै बेबीले भनिन्, पुकु फिल्म कस्तो वाहियात रहेछ, घर जाउँ। अब के गर्नुहुन्छ? एउटा अप्सन घर जाने, अर्को अप्सन पैसा खर्च भइसक्यो, रमाइलो नभए पनि हेर्ने। 100 मा 99ले दोस्रो अप्सन रोज्नुहुन्छ किनभने पैसा र टाइम इन्भेस्ट भइसक्यो। यही हो सङ्क कस्ट फेलसी। ती बाजेको माइन्डसेट बुझ्नुहोस्। उहाँ विगत 30 वर्षदेखि एमालेलाई भोट हालिराख्नु भएको छ। आफ्नो जवानीमा पञ्चायत फाल्नुभयो, प्रहरीको गोदाई खानुभयो र सिभिल वारमा पनि एमालेलाई डिफेन्ड गर्नुभयो। बाजेलाई थाहा छ एमालेले केही नापेन, तर 30 वर्षको लगानी खेर जान्छ भनेर उहाँ मुभ अन हुन सक्नुहुन्न। साथीहरू, तपाईँहरूलाई याद छ मैले स्टार्टिङमा ठुलो बाबाको कुरा सुनाइरहेको थिएँ नि। अभिज्ञानले ठुलो बाबालाई प्रश्न सोध्छ, बाबा बाबा यो पालि भोट केमा हाल्ने? उहाँ मार्क्सिजमबाट प्रभावित मान्छे र विगत 25-30 वर्षदेखि एमालेलाई भोट हाल्नु भएको। म कान थापेर उत्सुक मुद्रामा सुन्न बसेँ। उहाँले भन्नुभयो, किन गर्ने त्यो ज्यानमारालाई भोट? छोराछोरी भएको भए पो छोराछोरी मर्नुको पीडा बुझ्थ्यो। त्यो बुढो कम्युनिस्ट गधा दशकौंदेखि प्रधानमन्त्रीको कुर्सीमा बसेको छ। 3 पटक प्रधानमन्त्री भयो, तर हरेक पटक सत्तामा आउने बित्तिकै हरकत देखाउँछ। सर्वोच्च अदालतले त 2 पटक तानाशाह भन्दै घोषणा पनि गरिसक्यो। 2 पटक त यो सत्तालोभी हरामीले संसद भङ्ग गरिदियो। केपीलाई त भुस्या कुकुरसँग पनि तुलना गर्न मिल्दैन। किन अपमान गर्ने त्यो कुकुरको?
विश्वभरको एभरेज लाइफ एक्सपेक्टेन्सी 70 वर्षको छ। यो हरामी 74 पुगिसक्यो। अहिलेसम्म जीवित कसरी छ? केपी राष्ट्रवादी नेताको छवि बनाएर पाखण्डताको सीमा नाक्छ। भारतले जमिन चोरियो भनेर बेस्या कुकुर जस्तो चिच्याउँछ, तर जब आफ्नो सडे गलेको किडनी ठिक पार्ने समय आउँछ, चुपचाप भारतीय अस्पतालमा घुस्रिन्छ। पहिलो पटक किडनी फेर्यो दिल्लीको एपोलो हस्पिटलबाट, अनि दोस्रो पटक पनि भारतको डाक्टरसँग भिख माग्दै जीवन बाँच्यो। त्यही पनि जनतालाई भारत विरोधी विष बेच्छ। अब त केपीलाई किडनी दिने व्यक्तिलाई नि रिग्रेट हुन थाल्यो होला। अस्ति जेनजी युवाले सत्ताबाट घिसार्दै निकाले, अनि अहिले भारतको षड्यन्त्र भन्दै भिक्टिम कार्ड खेल्न थाल्यो। नेपाललाई जिउँदो लास बनाइरहेछ, सबै युवालाई खाडीमा लगेर बेचिरहेछ। ठुलोबाले यति भन्नुन्जेल मेरो आँखा आँसुले रसाइसकेको रहेछ। तपाईँले अभिज्ञान भाइलाई त बिर्सिनु भएको छैन नि? दाइ, म मुभ अन हुनै सकिनँ भनेको थियो। साथीहरू, यहाँ मुभ अन हुन नसकेको अभियान मात्र थिएन, मेरो ती अङ्कल र बाजे पनि हुन्। अब समय आएको छ मुभ अन हुने। छोड्नेले छाडेर जाने नै छन्। युवा मात्र हुन् जो मुभ अन हुन सक्नुभयो, र यो पालि उहाँले घन्टीमा भोट हाल्नेवाला हुनुहुन्छ। साथीहरू, ठुलोबा जस्तै लेट गो गर्न सक्नुपर्छ, नभए परिमाण के हुन्छ देखिसक्नु भएको छ। हस्त धन्यवाद। प्रब्लम पर्दा जेनजी भाइ च्यानललाई याद राख्नुहोला।